हेलो गाइस, आज चाहिँ हामी यहाँ मेरो छोरीको बर्थडे भएर हामी चाहिँ घुम्न आएछौँ। यहाँ मेरो छोरीको बर्थडेमा मेरो सासूहरूको पारा सासूहरूको पारा के हो यस्तो? माथि इन्जोय लिँदैछौ, बुहारी फोटो खिच्दैछ, दिदी बहिनी बुढेसकालमा। त्यो चलाउनु न, घुमाउनु न, त्यो घुमाउनु न, घुमाउनु। अहिले आलो ढल्ने होला नि फेरि। यहाँ बुनु र रियालाई यहाँ हालिदिनु लाभन नहाल्नु। यहाँ सासूहरू दुईजनाको ताल यस्तो छ। यहाँ छोरो यसरी सुतिरहेको छ। यी रियाज मजा आयो? वाह, बुनु चाहिँ यहाँ एरोप्लेन खेल्ने रे। म पनि बसौँ बुढो? हुँदैन। किन? बुनु लड्छ है। मोबाइल लिक्दिन न त्यसो। मोबाइल लिक्दिन न त्यसो। कहिले मोबाइल कहाँ मोबाइल कस्तो गर्नुपर्छ? बुनु निर्दिदी के हो? ल हेर रियाटा लाएर ढल्नु ला। मम्मी चाहिँ आउनु रियाटा लाएर आउनु नसेर त्यही बसे समाइदिन्छु। बुढाबुढी लिएर हिँडेपछि यस्तो गर्नुपर्छ। बेबी I'm not liking it, है अब। ल मोबाइल यहाँ आउनु, म यता फोटो खिचिदिन्छु। यहाँ चाहिँ बच्चाहरूले खेल्ने चाहिँ टन्नै प्लेग्राउन्डहरू रहेछ, आउटडोर प्लेग्राउन्डहरू। हामी चाहिँ यो भक्तपुरको के रिसोर्ट रे यो? रानी यो चाहिँ रानीकोटको हाइल्यान्ड रिसोर्ट हाइल्यान्ड। एकदम राम्रो रहेछ बच्चाहरू लिएर आउनुलाई। हजुर मैले फोटो खिचेँ होइन? बस्नु है एकछिन। वाह रियाज मजा आयो? बुनु बुनु बुनुको ह्याप्पी बर्थडेमा रमाइलो भइरहेछ। यो टुक्पाको हजुर हजुर बुनु मन चढेर हेर्नु पर्यो। म त्यत्रो म त